कक्षा 7 को नेपाली विषय अन्तर्गत विद्यार्थीहरूलाई परियोजना कार्य दिएको थियो। हाम्रो 4 दिन गर्मी बिदा भयो, त्यसपछि शुक्रबार एक शनिबार आइतबार पनि बिदा भयो। त्यसैले तिनीहरूलाई लामो बिदामा के गरेर लिएर आऊ भनेर विद्यार्थीहरूलाई हामीले परियोजना कार्य दिएको थियो। परियोजना कार्यमा तिनीहरूले दैनिक प्रयोगमा आउने समवेदना पत्र अनि शुभकामना पत्र, हार्दिक बधाई पत्र जस्ता कार्यहरू गरेर लिएर आऊ भनेका थियौँ। विद्यार्थीहरूले के कस्तो कार्य गरेका छन्, तिनीहरूले गरेको कार्यहरू हेरौँ है त। निकै मेहनत गरेको जस्तो देखिन्छ, विद्यार्थी मेहनत गरेको जस्तो देखिन्छ। यसरी शुभकामना पत्र बनाएको यति राम्रो बनाएको रहेछ। मेहनत चाहिँ गरेकै हुन्थ्यो है। यो त हो मेहनत होइन, त्यो कसले बनायो? यता पनि कभर पनि हेर्दैन भरोज भयो। के हो यो? कृतज्ञता पत्र अनि बधाई पत्र। यो के प्रशंसा पत्र कसले बनायो? यो भगवती लामिछानेले। अनि यसै गरी समवेदना पत्र विद्यार्थीहरूले मेहनत चाहिँ गरिदिनु छ, धेरै मेहनत गरेछन्। शुभकामना पत्र, यो पनि शुभकामना पत्र, हसबुन, यो अनि शुभकामना मुस्कान। ल अनि यो बधाई पत्र कसले लेख्यो? यो नितिशा। अनि यो शुभकामना पत्र तिम्रो मिल्ने साथी अस्मिता नेपाली। अनि जन्मदिनको शुभकामना को यो? रोहित। अनि समवेदना प्रकृतियाले परियोजना गर्नुपर्छ अनुष्का दर्लाले। अनि के यो? जन्मदिनको शुभकामना, प्रशंसा पत्र अनि समवेदना पत्र। दिदीसाले त कति राम्रो बनाएको है। अनि जन्मदिनको शुभकामना, समवेदना, प्रशंसा, यता पनि हेऱ्यौँ नि बधाई पत्र। अनि यो बर्थडे कार्य त पनि इङ्ग्लिसमा रहेछन् है। ठिक छ, सिक्ने हो। यो बधाई पत्र दर्शना। अनि यो त भने दर्शना श्रद्धाञ्जली होइन। बर्थडे कार्ड सृष्टि पाण्डे। अनि यसै गरी बहादुर राणा, रुबिना राणा शुभकामना पत्र को भयो? नितिशा राणा। पढ्नेसले पनि बनाएछ ल, त्यसरी बनाएछ। ठिक छ है। श्रद्धाञ्जली समवेदना पत्र, बधाई पत्र। धन्यवाद। ल मेहनत चाहिँ गरेछौ है तिमीहरूले, धेरै धेरै धन्यवाद। यति गरेपछि तिमीहरूले अब तिमीहरूलाई यस्तो दैनिक व्यवहारमा गर्नुपर्ने कामहरू हुने नि हामीलाई सधैँ के हुन्छ, यस्ता व्यवहारिक कामहरू हुन् नि हामीलाई गरिदिनुपर्छ सधैँभरि। नसिकी नहुने कुरा हो।